फर्स्ट डे अब यो हाम्रो सिक्किमको जनशक्तिको एउटा मन्दिर भनौँ, हाम्रो गुम्बा भनौँ है, जहाँबाट सिक्किमको भविष्यको तयारी हुन्छ, त्यहाँ कदम राख्नु पाउँदा म अति नै हर्षित खुसी भए र म मेरो बाबा आमा, मेरो जति पनि स्याहारेको 23 स्याहारेको आमा बाबा, दाजुभाइ दिदीबहिनी, जति पनि हुनुहुन्छ जनशक्ति युवा, हाम्रो शान्तिकारी क्रान्तिकारी साथीहरू सबैलाई धन्यवाद चढाउन चाहन्छु। यो त ओन्ली है हजुर पार्टीबाट चुनेर आउनु भएको, र तपाईँले आफ्नो रोल कस्तो खालको देख्नु भएको विधानसभामा? अहिले अब हामीले हेर्दाखेरि यसमा अब धेरै कुरा सोच्नुपर्नेछ। जस्तो पहिलाको समयमा जब अपोजिसन थियो 2014मा, त्यति बेला 10 जना हुनुहुन्थ्यो, एउटा एउटा सदनको नेता पनि एउटा हुनु एउटा घोषित हुन्थ्यो, एउटा कोरम पुरा हुन्थ्यो। त्यति बेला उहाँ पार्टी अध्यक्षहरू पनि त्यसमा चुनेर आउनुभएको थियो, र यति बेला यसपालि त्यो छैन र म एक्लै छु, र मलाई स्याहारेको जनशक्तिले एउटा एउटा हामी काम गरौँ भनेर अगाडि पठाएको, र अब जनशक्तिको नै एउटा काम गर्नु पाऊँ, सेवा गर्नु, हामी सेवा गर्नै आएको, सेवा गर्नु पाऊँ भनेर हामी त्यही आशा लिएर अगाडि बढिरहेको छु। तपाईँ विपक्षमै रहेर काम गर्नुभयो, क्षेत्रमा विकासीय कामहरू नहोला, जनताका कामहरू नहोला भन्ने भावना जनतामा रहिआएको छ, यसमा तपाईँको धारणा कस्तो छ, के भन्नुहुन्छ? यसमा अब विपक्षमा बसेर सरकारसँग जुन चाहिँ एउटा सरकारको जुन चाहिँ स्किम्सहरू हुन्छ, त्यसमा हाम्रो हुनसक्छ हाम्रो कतिपय हाम्रो स्याहारी क्षेत्र अब यसबाट कतिवटा फिल हुनसक्छ, तर मलाई यो अहिले एसकेएम गभर्मेन्टको उसमा पूर्ण एउटा विश्वास छ, हाम्रो सम्माननीय मुख्यमन्त्रीको, उहाँले जस्तो भन्नुभएको छ कि एउटा हामी सबै अगाडि बढौँ, एउटा टिम सिक्किम बनाउँ भने, र टिम सिक्किम बनाएर एउटा सिक्किमलाई एउटा सुनौलो सिक्किम, एउटा प्रगतिशील सिक्किम बनाउन, त्यसमा अवश्य नै मलाई लाग्छ कि स्याहारी पनि त्यहीँभित्र उहाँको मनभित्र आउँछ। तपाईँले अब सपोज मानिलिउँ तपाईँलाई एसकेएम पार्टीबाट निमन्त्रण आउँछ सरकारमा सामेल बन्न, या क्षेत्रका जनताले तपाईँलाई सामेल बन्ने अनुमति दिन्छ भने तपाईँको भावना कस्तो छ, सामेल बन्ने सम्भावना कतिको देख्नुहुन्छ? मैले यताले मेरो आफ्नो व्यक्तिगत केही पनि छैन, मेरो आफ्नो व्यक्तिगत भनेपछि मेरो जनशक्तिलाई सेवा गर्नु निक्लेको हो। मैले जुन काम छोडेर स्याहारेको जनशक्तिको जति दुःखहरू, अहिले पनि कति दुःखहरू छ, अस्ति हामी कतिवटा कभरेज पनि गऱ्यौँ क्याम्पिङको टाइममा, र यो दुःखलाई एउटा उहाँहरूलाई एउटा एउटा सुख होस्, हाम्रो गाउँलेको एउटा लाइफमा एउटा अवसर आओस् र राम्रो एउटा एउटा लाइफ, एउटा राम्रो एउटा क्वालिटी लाइफ बिताउनु पाओस् भने हाम्रो त्यो सेवाको भावनाले हामी आइरहेछौँ, र त्यसले गर्दाले यो जनशक्ति हाम्रो जति पनि स्याहारेको छ उहाँहरूले नै उहाँहरूले जस्तो आदेश दिनुभयो 19 दिन आदेश दिनुभयो, र म त्यति बेला एसटिएफदेखि एसकेएम गएँ, यसपालि फेरि मलाई उहाँहरूले नै लगेर मलाई एसकेएमदेखि एसटिएफमा हामीलाई उहाँहरूले उठायौँ जनशक्तिले नै, र आउँदो दिनमा पनि अब जनशक्तिले जे बनाउँछ त्यही मैले शिरमा राखेर काम गर्नुपर्नेछ। बिजेपी जोइन गर्छ भन्ने हल्ला पनि छ, होइन, कुरा चल्दैछ, कतिको सत्य हो यो चाहिँ? अब एक्लो मान्छेलाई धेरै कुराहरू हुँदो रहेछ, अब त्यो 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 यो कुनै कुरा यस्तो छैन, हामी बिजेपीसँग कुनै अहिले टचमा पनि छैन, केही पनि छैन, र यसमा असत्य कुरालाई यसरी भ्रम या भ्रम नबनाइदिनुहोस् भनेर म बिन्ती चढाउन चाहन्छु। सम्पर्कमा पनि छैन? छैन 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 एसकेएमसित सम्पर्कमा हुनुहुन्छ या कसैले गर्न प्रयास गर्यो गरेन? एसकेएम अब म पहिला एसकेएममै थिएँ, एसकेएममा म अब 19 यो 19 हामी खुब इलेक्सनमा लड्यौँ, साथमा थियौँ, परिवर्तनको लडाइँमा सँगै थियौँ, हाम्रो सम्माननीय अहिले मुख्यमन्त्री हाम्रो सम्माननीय पिएस गोले साहबको परिवर्तनको लडाइँमा म जुडेको थिएँ, लडेको थिएँ, र 5 वर्ष पार्टीमा म एउटा भाइस प्रेसिडेन्ट इन्चार्ज पञ्चायत सेलको रूपमा
मैले काम गरेँ र अवश्य नै अब साथीहरू धेरै छ। अब म त चुनावको उसमा मात्रै त हामी एउटा पार्टी उसमा भयो परिस्थितिले, तर हामी अब पार्टीसँग त हामी सम्पर्कमै रहँदैछौँ।